नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म कुलचन्द्र विष्ट। नमस्कार, म जयन्ती पुडासेनी। सबैभन्दा पहिले मुख्य समाचार। कोरोना संक्रमणबाट पछिल्लो 24 घण्टामा 21 जनाको मृत्यु, 4392 मा कोरोना संक्रमण पुष्टि, 3522 जना निको भए। दशैंपछि आन्दोलन गर्ने प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसको घोषणा। सरकार कोरोना रोकथाम र नियन्त्रणका लागि गम्भीर नभएको सभापति देउवाको आरोप। सल्यानको मालनेटामा उत्पादन हुने रेसाविहीन अदुवा एसियामै उत्कृष्ट। खाद्यान्न बाली भन्दा अदुवाबाट राम्रो आमदानी हुँदा व्यावसायिक खेती सुरु। विश्वभर कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 11,04,000 नाघ्यो। 3,92,62,000 बढी संक्रमित। र आइपिएलमा किङ्स 11 पन्जाबको दोस्रो जित, बेङ्गलोर 8 विकेटले पराजित। आज मुम्बई इन्डियन्स र कोलकाता नाइट राइडर्स भिड्ने। सगरमाथा प्राइम समाचार अब विस्तारमा। नेपालमा कोरोना संक्रमणबाट थप 21 जनाले ज्यान गुमाएका छन्। त्यस्तै पछिल्लो 24 घण्टामा थप 4392 जनामा संक्रमण पुष्टि भएको छ। यही अवधिमा 3522 जना संक्रमित निको भएर घर फर्किएका छन्। एक रिपोर्ट। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले दिएको जानकारी अनुसार पछिल्लो 24 घण्टामा थप 21 जनाको कोरोना संक्रमणका कारण मृत्यु भएको छ। यससँगै हालसम्म कोरोना संक्रमणका कारण मृत्यु हुनेको संख्या 715 पुगेको छ। मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमका अनुसार पछिल्लो 24 घण्टामा 4392 जनामा थप संक्रमण पुष्टि भएको छ। यससँगै नेपालमा कुल सक्रिय संक्रमितको संख्या 37382 पुगेको छ, जसमध्ये संस्थागत आइसोलेसनमा 12336 रहेका छन् भने 25046 जना होम आइसोलेसनमा रहेका छन्। गत 24 घण्टामा संक्रमित संख्या 4392 रहेको छ। आज काठमाडौँ उपत्यकामध्ये काठमाडौँमा 1784, भक्तपुरमा 244 र ललितपुरमा 374 गरी जम्मा संक्रमितको संख्या 2402 छ। क्वारेन्टाइनमा रहनुभएका व्यक्तिहरूको संख्या 4808 रहेको छ। काठमाडौँ उपत्यकामा मात्रै पछिल्लो 24 घण्टामा 2402 जनामा संक्रमण पुष्टि भएको छ, जसमध्ये काठमाडौँमा 1784 जना, भक्तपुरमा 244 जना र ललितपुरमा 374 जना संक्रमित थपिएका छन्। पछिल्लो 24 घण्टामा 3522 जना संक्रमित निको भएर घर फर्किएका छन्। हालसम्म संक्रमण भएर निको हुनेहरूको संख्या 88040 पुगेको छ। आजसम्म डिस्चार्ज हुने जम्मा 88040, प्रदेश 1बाट 7627, प्रदेश 2 15401, बागमती प्रदेश 27213, गण्डकी प्रदेश 4571, लुम्बिनी प्रदेशबाट 11575, कर्णाली प्रदेशबाट 3766, सुदूरपश्चिम प्रदेशबाट 7887 जना। प्रवक्ता गौतमका अनुसार पछिल्लो 24 घण्टामा 16531 पीसीआर परीक्षण भएको छ। यससँगै हालसम्म कुल 12,54,167 पीसीआर परीक्षण भएको छ। त्यस्तै सरकारले कोभिड-19 को बिरामीको उपचारमा प्रत्यक्ष रूपमा खटिएका स्वास्थ्य कर्मीलाई कोभिड-19 पोजिटिभ देखियो वा लक्षणहरू देखियो भने मात्रै क्वारेन्टाइन अथवा आइसोलेसनमा राख्ने व्यवस्था गरेको छ। यसअघि अधिकांश अस्पतालमा एक साता काम गरेपछि अर्को साता आइसोलेसन वा क्वारेन्टाइनमा राख्ने गरिएको थियो। काठमाडौँ उपत्यकामा कोरोना संक्रमण तीव्र गतिमा बढे पनि बजारमा चहलपहल र भिडभाड बढेको भन्दै स्वास्थ्य मन्त्रालयले चिन्ता व्यक्त गरेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको नियमित पत्रकार सम्मेलनका क्रममा प्रवक्ता डाक्टर जागेश्वर गौतमले कोरोना संक्रमणको अवस्था भयावह हुँदा पनि मानिसहरूको चहलपहल बढेको र कोरोना संक्रमणबाट बच्ने उपायहरू समेत नअपनाएको बताउनु भयो। कोरोनाबाट बच्ने उपाय मास्कको प्रयोग, सामाजिक दूरी कायम राख्ने कुरा र साबुन पानीले हात धुने वा स्यानिटाइजर प्रयोग गर्ने विषयमा मानिसहरूले बुझे पनि व्यवहारमा लागू नगरेको डाक्टर गौतमको भनाइ छ। जाने सामान किन्ने हाम्रो बानीले अहिले पनि जस्ताको तस्तै देखिएको छ। समस्या कोरोना संक्रमणबाट बच्ने प्रभावशाली उपायहरू दूरी कायम गर्ने, मास्क लगाउने र बेला बेलामा साबुन पानीले हात धुने व्यवहारका बारेमा विभिन्न सञ्चारका माध्यमबाट निरन्तर सन्देश प्रसारण भइरहेका छन्।
तैपनि ती व्यवहारहरूलाई हामीहरू जानेर पनि गरिरहेका छैनौँ। दसैँ नजिकै आउँदा बजारहरूमा भिड बढेको छ। विशेष छुट भन्दै पसल बाहिर राखिएका सामानहरू किन्न मानिसहरूको हुलहरू देख्दा हामी अचम्म मात्र नभई चिन्तित पनि छौँ। कोरोना संक्रमण नियन्त्रण गर्न दसैँ तिहार लगायतका चाडपर्वहरू घरमै बसेर सामान्य तरिकाले मनाउन आग्रह गर्दै डाक्टर गौतमले हरेक व्यक्ति सचेत र सजग नभएसम्म कोरोना संक्रमण कम नहुने पनि बताउनु भयो। त्यस्तै 60 वर्ष माथिका ज्येष्ठ नागरिक, गर्भवती महिला, बालबालिका तथा दीर्घरोगीहरूलाई घर बाहिर ननिस्कन र अन्य व्यक्तिको सम्पर्कमा नआउन पनि डाक्टर गौतमले आग्रह गर्नुभयो। स्वास्थ्य मन्त्रालयले कोभिड-19 को उपचारमा संलग्न स्वास्थ्यकर्मी तथा अन्य कर्मचारीहरूमा कोरोनाको लक्षण देखिए वा पोजिटिभ रिपोर्ट आए मात्र क्वारेन्टिन वा होम आइसोलेसनमा बस्न निर्देशन समेत दिएको छ। त्यस्तै कोभिड-19 को उपचारमा प्रयोग हुने रेमडेसिभिर औषधिको प्रयोगमा सहजता ल्याउन औषधि व्यवस्था विभागले यति फार्माकेम डिस्ट्रिब्युटर्स प्राली काठमाडौँमा रहेको सिनर्जी ओभरसिज प्राली र भारतमा रहेको हेट्रो ल्याब्स लिमिटेडलाई आयात र बिक्रीका लागि अनुमति दिएको भन्दै उक्त कम्पनीबाट रेमडेसिभिर औषधि खरिद गर्न सकिने पनि डाक्टर गौतमले बताउनु भयो। नेपालमा दैनिक ठूलो संख्यामा कोरोना संक्रमित थपिरहँदा अवस्था भयावह बनेको छ। आज मात्र देशभर 4392 संक्रमित थपिए भने काठमाडौँ उपत्यकामा मात्रै 2402 संक्रमित थपिए। यो सँगै राजधानीका अस्पतालका बेडहरू कोरोना संक्रमितले भरिएका छन्, जहाँ अन्य रोगका बिरामीले बेड पाउन छाडेका छन्। पुष्कर खतिवडाको रिपोर्ट। यदि अहिले तपाईँ बिरामी हुनुभयो र राजधानीका अस्पतालमा भर्ना भई उपचार गराउने योजनामा हुनुहुन्छ भने त्यो सफल हुँदैन, किनकि कोभिडको बढ्दो संक्रमणले उपत्यकाको कुनै पनि अस्पतालमा बेड खाली छैन। नाम कहलिएका धेरै अस्पताल भएको राजधानीमा उपचार पाउन गाह्रो छ। राजधानीमा अहिले झन्डै एक घर एक संक्रमित पुगेको अवस्थामा वीर, शुक्रराज, ट्रपिकल तथा सर्वरोग अस्पताल सहित कोभिड अस्पताल, त्रिवी शिक्षण, पाटन अस्पतालमा कतै पनि बेड छैन। यति मात्र होइन, अहिले राजधानीका निजी अस्पताल केएमसी, मेडिसिटी, स्टार, ह्याम्स, ग्रान्डी लगायतमा समेत बेड पाउन मुस्किल छ। मन्त्रालयको हेल्थ इमर्जेन्सी अपरेसन सेन्टरको तथ्याङ्क अनुसार उपत्यकाका सरकारी र निजी अस्पतालहरू गरी 193 आइसियु र 62 भेन्टिलेटर छन्। तर अधिकांश अस्पतालमा कोभिडका लागि छुट्याइएको आइसियु र भेन्टिलेटर बेड भरिएको छ। यस्तो अवस्थामा कोही बिरामी भए भने जति पैसा तिर्छु भने पनि यी सेवाको उपचार पाउन मुस्किल छ। यसबाट प्रश्न हुन्छ, कुनै रोग वा संक्रमण भई अस्पताल जानुपर्ने अवस्था आइलागे बेड अभावमा ज्यान गुम्ने खतरा छ। हाल उपत्यकामा कोरोना उपचारका लागि 10 सरकारी र 10 निजी अस्पताल तोकिएका छन्, तर अधिकांश अस्पताल कोरोना संक्रमितले भरिएका छन्। देशकै जेठो अस्पताल वीर अस्पतालमा छुट्याइएको सबै बेड कोरोना संक्रमितले भरिएको छ। यस्तै त्रिवी शिक्षण अस्पतालमा छुट्याइएको 93 बेड संक्रमित बढेर थप गरिएको छ। पाटन अस्पतालमा समेत छुट्याइएको 150 बेड लगभग भरिएको छ। सरकारी मात्र होइन, उपत्यकाका निजी अस्पतालमा पनि सबै बेड भरिएका छन्। अस्पतालको बेड पाउन मुस्किल भएको विषयमा बुझ्न हामीले स्वास्थ्य मन्त्रालयका प्रवक्तादेखि सूचना अधिकारीसम्म सम्पर्क गरे पनि उनीहरू सम्पर्कमा आएनन्। यसबारे सरकारले प्रदान गरेको हटलाइन नम्बर 1115 मा फोन गरेर अस्पतालको बेडबारे बुझ्दा संक्रमितको अवस्था सामान्य रहे घरमा रहन सुझाइयो भने अवस्था जटिल भएमा मात्र छिटोमा एक दिनमा बेड खाली भएको अस्पताल खोजी गरेर पठाउन सकिने जानकारी दिइयो। करिब 3 महिना अघिसम्म औँलामा गन्न सकिने कोरोना संक्रमितको संख्या रहँदा आउन सक्ने भयावह स्थितिबारे सचेत नबनेको सरकार त्यस बेलादेखि अहिलेसम्म पनि जनतालाई बाहिर निस्किए लकडाउन गर्ने धम्की दिँदै आएको छ। तर अफसोस, सरकार आफैले भने नियमित कोरोना तथ्याङ्क दिने र सुझाव बाँड्ने बाहेक संक्रमण नियन्त्रणमा कुनै गतिलो काम गर्न सकेको छैन। यस्तोमा संक्रमितहरू अस्पतालको ढोकामा पुगेर पनि उपचारको अभावमा मर्नुपर्ने स्थिति बनेको छ। सगरमाथा टेलिभिजनका लागि पुष्कर खतिवडा, काठमाडौँ। गृह मन्त्रालयले दसैँको बेला मन्दिर तथा शक्तिपीठहरू नियमित पूजा गर्न बाहेक भक्तजनका लागि खुल्ला नगर्न आग्रह गरेको छ। मन्त्रालयका प्रवक्ता चक्रबहादुर बुढाले मन्दिर तथा शक्तिपीठहरूमा भिडभाड हुँदा कोरोना संक्रमणको जोखिम झनै बढ्ने भएकाले भक्तालुहरूका लागि रोक लगाइएको बताउनु भयो। तर नित्य पूजाआजा भने नियमित रूपमा सुचारू गर्न सकिने उहाँले बताउनु भयो। मन्दिरमा भिडभाड नगर्न स्वास्थ्य मन्त्रालयले समेत आग्रह गरिरहेकाले त्यसको कार्यान्वयनका लागि गृह मन्त्रालयले सहयोग गर्ने उहाँले बताउनु भयो। त्यसले चाहिँ भोलि फेरि अर्को चाहिँ कोरोनाको चाहिँ एउटा के भन्छ त्यसले चाहिँ बढाउनको ठुलो सहयोग गर्ने हैन, त्यो गतिविधिले गर्ने अवस्था हुन्छ पक्कै नै।
त्यसैले यो कुरा हुन नदिनको निम्ति दैनिक नित्य पूजा गर्नलाई रोकेको छैन, त्यो भइरहेको पनि छ। र अहिले चाहिँ त्यो भिडभाड हुन नदिने, त्यहाँ चाहिँ भिडभाड हुने, त्यहाँ चाहिँ ठुलो चाहिँ हुइचो हुने होइन, त्यो खालको नहोस् भनेर आवश्यक सावधानी अपनाउनु भनेर पठाएको छ। महान चाड बडा दशैंको बेला विभिन्न शक्तिपीठहरूमा विशेष पूजाआजा गरिन्छ भने धेरै सङ्ख्यामा भक्तालुहरू पुग्ने गर्छन्। त्यसैले मन्दिरहरूमा हुन सक्ने भिडभाडलाई ध्यान दिँदै सरकारले नियमित पूजाआजा बाहेकका सबै धार्मिक र सांस्कृतिक गतिविधि गर्नमा रोक लगाएको हो। सत्य सेवा सुरक्षणमको नारासहित स्थापना भएको नेपाल प्रहरीले आफ्नो स्थापनाको 65औं वर्ष पूरा गरेको छ। जनताको जीव धनको सुरक्षालाई केन्द्रमा राखेर काम गरिरहेको प्रहरी संगठनले नेपालमा भएका विभिन्न खाले आन्दोलनमा कहिले आलोचना त कहिले सर्वप्रिय बन्न पुग्यो। त्यही प्रहरी संगठनले कोरोना महामारीकै बीच प्रधानमन्त्री केपी शर्मा ओलीको उपस्थितिमा स्थापना दिवस मनाएको हो। सन्तोष बिके थापाको रिपोर्ट। विक्रम सम्वत 2012 सालमा जारी भएको प्रहरी ऐनको मितिलाई आधार मानेर नेपालमा प्रहरी दिवस मनाउँदै आइएको छ। तर त्यसभन्दा अगाडिको इतिहासलाई निहाल्ने हो भने सर्वप्रथम 1955मा तराईमा हुने अपराधको अनुसन्धान गर्न र त्यसको नियन्त्रण गर्न अमिनी प्रहरीको स्थापना भएको आधिकारिक तथ्य पाइन्छ। पहाडमा तत्कालीन बडा हाकिमको माताहतमा रहने गरी मिलिसियाको व्यवस्था भएको इतिहास छ। बेसङ 2000 सम्म आइपुग्दा नेपाल प्रहरीलाई देशव्यापी रूपमा सङ्गठन विस्तार गर्दै तालिम प्राप्त बनाइयो। जनताको जीवधनलाई केन्द्रमा राखेर सत्य सेवा सुरक्षणमको मालामा उहिने काम गर्दै आएको नेपाल प्रहरीले शुक्रबार आफ्नो स्थापनाको 65 वर्ष पुरा गरेको छ। कोरोना महामारीकै बीच 65 वर्ष पुरा गरेको उपलक्ष्यमा नेपाल प्रहरीले प्रधानमन्त्री केपी शर्मा ओली तथा गृहमन्त्री रामबहादुर थापा बादलको उपस्थितिमा स्थापना दिवस मनाएको हो। प्रहरी दिवसको अवसरमा प्रधानमन्त्री केपी शर्मा ओलीले मुलुकको समृद्धि, समुन्नति र सुशासनका लागि आन्तरिक सुरक्षा व्यवस्था सुदृढ हुनुपर्ने बताएका छन्। हत्या, हिंसा, बलात्कार, एसिड आक्रमण लगायतका घटनाहरू मानवता विरोधी भएकाले त्यस्ता अपराध विरुद्ध अझै कडा कानुन बनाउने सरकारको तयारी रहेको प्रधानमन्त्री ओलीको भनाइ छ। मुलुकमा हुने जुनसुकै प्रकारका हिंसा, हत्या, अतिवाद, विभिन्न प्रकारका सामाजिक अपराध, एसिड आक्रमण जसका विरुद्ध हामीले भर्खरै अझ कडा कानुन समेत ल्याएर कडा कदमहरू चाल्ने अठोट गरेका छौँ। बलात्कार जस्ता घटनाहरू जो कुनै पनि हालतमा मानवोचित छैनन्, हुन सक्दैनन्, अत्यन्त निन्दनीय, मानवता विरोधी अपराधहरू हुन्। त्यस्ता कुराहरूलाई नियन्त्रण गर्न अझ कडा कानुन निकट भविष्यमा ल्याउने तर्फ पनि हामी सोचिरहेका छौँ। प्रधानमन्त्री ओलीले विज्ञान र प्रविधिले एकातर्फ जीवन सहज भएको र अर्कोतर्फ अपराधले भौगोलिक सीमा तोडेको, अपराधका सञ्जालहरू अन्तर्देशीय रूपमा विस्तार हुँदै गएको, सङ्गठित अपराध, विद्युतीय अपराध तथा सञ्जालमा आधारित अपराधहरू विश्वभर भएकाले यसमा नेपाल प्रहरी चनाखो हुनुपर्ने समेत बताए। अपराधका सञ्जालहरू अन्तर्देशीय रूपमा विस्तार हुँदैछन्। सङ्गठित अपराध, विद्युतीय अपराध तथा सञ्जालमा आधारित अपराधहरूले पनि विश्वभर आकार ग्रहण गर्दैछ। यस सन्दर्भमा नेपाल प्रहरी ज्यादै चनाखो र प्रभावकारी हुनु जरुरी रहेको छ। नेपाल प्रहरीको सङ्गठनभित्र हाल करिब 70,000 जनशक्ति कार्यरत छ। काम र जिम्मेवारीको हिसाबले एक महत्त्वपूर्ण संस्थाको रूपमा आफूलाई स्थापित गर्न लागेको कुरामा दुई मत छैन। तर यदाकदा नेपाल प्रहरीका एकाध सदस्यको त्रुटिपूर्ण कामले नेपाल प्रहरी विवादमुक्त भने रहन सकेको देखिँदैन। यसका लागि विगतमा भएका कमी कमजोरीलाई सच्याउँदै अगाडि बढ्न आवश्यक देखिएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा उत्सव वाग्लेका साथमा सन्तोष बेके थापा, काठमाडौँ। गृहमन्त्री रामबहादुर थापाले भूमिगत समूहले राजनीतिक आवरणमा चन्दा असुली विकास निर्माणमा बाधा पैदा गर्ने कोसिस गरिरहेको भन्दै त्यस्ता गठबन्धन र समूहलाई निस्तेज पार्न नेपाल प्रहरीलाई निर्देशन दिनुभएको छ। आज 65औं प्रहरी दिवसको अवसरमा प्रहरी प्रधान कार्यालय नक्सालमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै संविधानको उपलब्धिलाई चुनौती दिँदै भूमिगत समूह सक्रिय हुन थालेको भन्दै त्यस्ता गठबन्धन र समूहलाई निस्तेज पार्न प्रहरीलाई निर्देशन दिनुभएको हो।
त्यस्तै उहाँले त्यस्ता समूहको सूचना सङ्कलन, विश्लेषण र फिल्ड अपरेसनमा सम्झौता नगर्न पनि प्रहरीलाई निर्देशन दिनुभयो। उहाँले अपराध र अपराधीको विषयमा आफूभन्दा प्रहरी नै धेरै जानकार र व्यावसायिक रहेको भन्दै अपराधको प्रवृत्ति विश्लेषण गरेर रणनीतिक रूपमा योजनाबद्ध तरिकाले अगाडि बढ्न आग्रह गर्नुभयो। उहाँले नेपाल प्रहरीका हजारौं राम्रा कामलाई नजरअन्दाज गर्दै औँलामा गर्न सकिने कार्यगत त्रुटिलाई मात्रै प्रचार प्रसार गरिएको गुनासो गर्नुभयो। गृहमन्त्री थापाले प्रहरीको तेजोवध भन्दा पनि रचनात्मक सुझाव र पृष्ठपोषणलाई अहिलेको आवश्यकता रहेकोमा जोड दिनुभयो। त्यस्तै दोष जति अरूलाई थुपार्ने र सदैव नकारात्मक आलोचनात्मक सोचबाट मात्र निर्देशित सामाजिक परिवेशमा नेपाल प्रहरीका सकल दर्जाले निर्भीकता र दृढताका साथ आफ्नो जिम्मेवारी निर्वाह गरिरहेको कार्य प्रशंसनीय रहेको भन्दै गृहमन्त्री थापाले नराम्रोलाई पटक पटक नराम्रो भन्न नहिचकिचाउने, समाजलाई राम्रोलाई प्रशंसा गर्न शब्द खर्च गर्न कन्जुसाइ गरेको भन्दै असन्तुष्टि व्यक्त गर्नुभयो। कृषि तथा पशुपक्षी विकास मन्त्री घनश्याम भुषालले अहिलेकै अवस्थामा भगवान शिव र ब्रह्माजी आए पनि 5 लाख मेट्रिक टन मल ल्याउन सम्भव नभएको टिप्पणी गर्नुभएको छ। आज 40औं विश्व खाद्य दिवसको अवसरमा काठमाडौँमा आयोजित एक कार्यक्रममा मन्त्री भुषालले अहिले ल्याउन खोजिएको 5 लाख मेट्रिक टन मल आजकै व्यवस्थाबाट तत्काल ल्याउन नसकिने बताउनु भएको हो। उहाँले तत्काल 5 लाख मेट्रिक टन मल ल्याउन भगवान शिव वा ब्रह्मा आए पनि नसक्ने टिप्पणी गर्नुभएको छ। कलकत्ताको पोस्टबाट आजकै व्यवस्था र तरिकाले ल्याउने हो भने दिनदिनै एउटा डेडिकेटेड ट्रेन आउने व्यवस्था गर्नुपर्ने मन्त्री भुषालले बताउनुभयो। फलानो ट्रकमा 10,000 मेट्रिक टन विराटनगर हिँडेछ भनेर रियल टाइममा अपलोड हुने र विराटनगरमा हाम्रो गोदामभित्र पस्यो भनेर अनि त्यहाँको गोदामबाट हिँड्यो फलानो गाउँपालिकामा पुग्यो भनेर गाउँपालिकालाई नगरपालिकाहरूलाई मल दिने बन्दोबस्त गरी निर्देशिका बनाएका छन्। इन्टरनल व्यवस्थाको हिसाबले चुहावट र यो सबै कुरा हामीले रोकेका छौँ। अब हामी हिजोको जस्तो यो चाहिँ समस्या हुने छैन। मन्त्री भुषालले कृषि व्यवस्थाको परिवर्तन नभएसम्म नेपालको कृषि क्षेत्रको विकास सम्भव नभएको पनि बताउनु भएको छ। अहिलेसम्म कृषि व्यवस्थाको परिवर्तनका बारेमा कम आलोचना हुँदा कृषिमा अपेक्षाकृत विकास हुन नसकेको समेत उहाँले बताउनुभयो। कृषि प्राविधिकहरूले प्रविधि भन्दा माथि उठेर काम गर्न व्यवस्थामा परिवर्तन ल्याउन सम्भव भएको उहाँले बताउनुभयो। यो संकल्प गरौँ, हर बेला हामी यो सोच्छौँ। मेरो अगाडि मेरो नजरमा म विशेषज्ञ हुँ, त्यो त हुनै पर्छ, तर त्यो विशेषज्ञ म माटो विशेषज्ञ भएर, म पशुपक्षी विशेषज्ञ भएर, म कृषि विशेषज्ञ भएर मैले कृषि व्यवस्थामा योगदान गर्ने। कृषि व्यवस्थालाई परिवर्तन गर्नका लागि पछिल्लो समय व्यक्तिगत प्रतिस्पर्धामा आधारित अनुदानलाई रोकेर इनपुटमा आधारित लगानी गरिने व्यवस्था गरिएको पनि उहाँले बताउनुभयो। तर त्यसमा पनि धेरै काम गर्न नसकेको उहाँले स्वीकार गर्नुभयो। किसानलाई बैंकको ब्याज दरमा अनुदान दिने बाहेक केही गर्न नसकेको उहाँको भनाइ छ। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले कोरोना संक्रमण रोकथाम तथा नियन्त्रणका लागि सरकार गम्भीर नभएको भन्दै आन्दोलन गर्ने घोषणा गरेको छ। कांग्रेस सभापति शेरबहादुर देउवाले सरकार कोरोना रोकथाम तथा नियन्त्रणका लागि गम्भीर नभएकाले दशैं लगत्तै विरोधका औपचारिक कार्यक्रम घोषणा गरी आन्दोलन गर्ने बताउनु भएको हो। कांग्रेसले गठन गरेको कोभिड-19 सम्बन्धी अनुगमन समितिले तयार पारेको प्रतिवेदन बुझेपछि सभापति देउवाले दशैं लगत्तै संसदभित्र र बाहिर देशभर सशक्त विरोध कार्यक्रम गर्ने बताउनु भएको हो। व्यवस्था भेन्टिलेटरको व्यवस्था 400-500 बेडहरूको व्यवस्था गरेर चाहिँ नि काम गर्नुपर्ने कि मतमै राखेको छैन। सरकारले गर्नुपर्ने हो, सरकारको सबभन्दा ठुलो दायित्व उसले मतमै राखेको छैन। उसलाई के मतमै छैन, जाने भ्रष्टाचार बाहेक के मतमै छैन। त्यस कारण चाहिँ हामी छिटै दशैं पछाडि चाहिँ अब 3 मिटिङ बसाएर र ठुलो आन्दोलन मात्रै होइन, पार्लियामेन्टमा पनि हङ्गामा गर्ने आन्दोलनको तयारी गर्नुपर्ने हुनाले यसको लागि सरकार
नेपाली कांग्रेसका सहमहामन्त्री एवं कोभिड-19 अनुगमन समितिका संयोजक प्रकाश शरण महतले सरकार नागरिकको स्वास्थ्य सुरक्षा र दैनिक जीवनमा परेको आर्थिक सामाजिक कठिनाइप्रति संवेदनशील नभएको बताउनुभयो। उहाँले सरकारलाई जिम्मेवार बनेर काम गर्न समेत आग्रह गर्नुभयो। त्यसका लागि उद्धार राहतको समुचित व्यवस्था र अर्थतन्त्रलाई धराशायीबाट बचाउन नेपाली कांग्रेस सरकारसँग माग गर्छ। अन्यथा हामी सरकारका विरुद्धमा सशक्त विरोधका कार्यक्रमहरू सञ्चालन गर्न बाध्य हुनुपर्दछ भन्ने कुरा पनि सचेत गराउन चाहन्छु। कांग्रेसद्वारा गठित अनुगमन समितिले विभिन्न क्षेत्रका व्यक्ति, विज्ञ र कोभिड-19 रोकथाम तथा नियन्त्रणमा खटिएका व्यक्तिहरूसँग समन्वय गरी अनुगमन गरेको थियो। समितिले कोरोना संक्रमण समुदाय स्तरमा फैलिँदा समेत सरकार गम्भीर नबनेको निष्कर्ष निकालेको छ। सगरमाथा प्राइम समाचारमा एकैछिन विश्रामपछि काठमाडौँको बुद्धनगर स्थित काठमाडौँ मोडल स्कुल विरुद्ध अभिभावकहरू आन्दोलित, लकडाउनका बेला चर्को शुल्क लिएको गुनासो। सल्यानको मालनेटामा उत्पादन हुने रेसाविहीन अदुवा एसियामै उत्कृष्ट, खाद्यान्न बाली भन्दा अदुवाबाट राम्रो आम्दानी हुँदा व्यावसायिक खेती सुरु। र भारतसँग सीमा जोडिएको कैलालीको त्रिनगर नाका बन्द हुँदा स्थानीयको व्यापार बढ्यो। सुदूरपश्चिमको अस्थायी राजधानी धनगढी बजारमा सगरमाथा प्राइम समाचार अब विस्तारमा। नेपाली कांग्रेस बीपी केन्द्रीय कार्य समितिको सरकार विरुद्ध माइतीघर मण्डलामा मैनबत्ती जुलुस र विरोध सभा आयोजना गरेको छ। सरकारले गरेको राष्ट्रघाती कदम र हत्या, हिंसा, बलात्कार तथा जनविरोधी गतिविधि विरुद्ध नेपाली कांग्रेस बीपीले माइतीघर मण्डलामा आज मैनबत्ती जुलुस र विरोध सभाको आयोजना गरेको हो। सरकारको विरोध गर्नुका 15 बुँदे कारण समेत प्रस्तुत गर्दै नेपाली कांग्रेस बीपीले सरकारका जनविरोधी क्रियाकलाप तथा भ्रष्टाचार र प्रमुख प्रतिपक्षी दलको मौनताको समेत विरोध गरेको छ। उनीहरूले मुलुकमा भएका बलात्कार तथा हत्याका श्रृङ्खलाको अन्त्य गरी बलात्कारीलाई हदैसम्मको कारबाही गर्नुपर्ने, सीमा विवादको समस्या हल गर्नुपर्ने, डाक्टर गोविन्द केसीसँग सरकारले 19औं अनसन तोड्ने क्रममा गरेका सम्झौतालाई पूर्ण रूपमा कार्यान्वयन गर्नुपर्ने, 9 वर्षदेखि अनसनरत गंगा मायालाई न्याय दिनुपर्ने लगायतका विभिन्न मागहरू राखेका छन्। विशाल ग्रुपले आयात गर्दै आएको खाद्य वस्तुमा रिलेबलिङ गरी बजार पठाउने कार्यमा संलग्न थप एक व्यक्ति पक्राउ परेका छन्। खान योग्य नभएको वस्तुलाई पुनः नयाँ मिति टाँसेर उपभोक्ताको स्वास्थ्यमाथि खेलबाड गर्ने कार्यमा संलग्न धादिङका शङ्कर बैलकोटी पक्राउ परेका हुन्। बालबालिका तथा युवा समूहले अत्याधिक रुचाउने चकलेट, बिस्कुट, आलु चिप्स जस्ता खाद्य वस्तुमा म्याद सकिए पनि विशाल ग्रुपले बजारमा छापछाप्ती पठाइरहेको छ। तर मानव स्वास्थ्यमाथि खेलबाड गर्ने विशाल ग्रुपका माथिल्लो तहका मूल आरोपीलाई पक्राउ गर्नुको साटो सरकारी संयन्त्र साना माछा पड्कनमै सीमित छ। सन्तोष बिके थापाको रिपोर्ट। खाद्य वस्तुलाई नै विष बनाएर उपभोक्तामाझ पठाउने काम सामान्य होइन, जघन्य अपराध हो। कुनै एक हत्याराले एक व्यक्तिको जीवन सकाउन सक्छ, तर विशाल ग्रुप जस्ता व्यापारिक समूहका नाममा आपराधिक समूह बनाएका गिरोहले लाखौं व्यक्तिलाई मृत्युको मुक्तिर डुराइरहेका छन्। सज्जन व्यापारी पनि भित्रभित्रै कालो करतुतले आम जनताको स्वास्थ्य मात्रै होइन, देशको अर्थव्यवस्था नै खोक्रो बनाउने काम यस्ता व्यापारीबाट हुँदैछ। आफ्नो निजी स्वार्थ सिद्धिका लागि लाखौं करोडौं जनताको स्वास्थ्यमाथि खेलवाड गर्ने अधिकार यो गिरोहलाई कहाँबाट मिल्दैछ? के राज्यका निकायहरू नै उनीहरूको संरक्षणमा छन् त? प्रश्न अनुत्तरित छ। म्याद सकिएर विष बनेका उपभोग्य वस्तुलाई बजारमा बिक्री गरी कमाउ धन्दा बाहेक अरू नसोच्ने र मानव स्वास्थ्यमाथि धावा खेलिरहेका यस्ता समूहहरू खुलिआम छन्, तर उनीहरूकै निर्देशनमा काम गर्ने साना माछा पक्राउ पर्ने क्रम जारी छ। ठुलो अपराध हो नि त, किनभने तपाईँको स्वास्थ्य विष पोइजन बिक्री गर, उसले त पोइजन म्याद गुज्रेको सामान बिक्री गर्नु भनेको त पोइजन बिक्री गर्नु हो नि, विष बिक्री गर्नु हो नि। त्यस कारण यस्तो खालको चाहिँ जुन एउटा प्रवृत्ति छ यसलाई चाहिँ हामीले एकदमै नामेटै पार्नुपर्छ भन्ने लाग्छ मलाई। र अहिले मलाई के छ भने अब धेरै सूचनाहरू हामीलाई आइरहेछ अहिले
हाम्रो सूचना पनि हामीले सूचना संयन्त्र हामीले गठन गरेका छौँ। कहाँ चाहिँ कालोबजारी हुन खोज्दैछ, कहाँ तपाईँको यस्तो खालको चाहिँ हरकत हुन खोज्दैछ त्यो कुराको जानकारी हामीले आज हामी क्रमशः हामी काम गर्दैछौँ के। विशाल ग्रुपले आयात गर्दै आएको चकलेट, बिस्कुट, आलु चिप्स जस्ता बालबालिका तथा युवा समूहका प्रिय खाद्य वस्तुमा नयाँ मिति टाँच गरी बजार पठाउने काममा संलग्न अर्का व्यक्ति पक्राउ परेका छन्। धादिङ घरबै हाल विशाल ग्रुपमा आबद्ध शङ्कर बयलकोटीलाई पक्राउ गरिएको हो। हालसम्म रिलेबेलिङको काममा संलग्न 10 जना बढी विशाल ग्रुपका प्रतिनिधि पक्राउ परिसकेका छन्। तर अपराधमा संलग्नलाई के कारबाही हुन्छ, सरकारी निकाय उपयुक्त जवाब दिन सकिरहेको छैन। मिति केयरमेट गरेर त्यसलाई मेटेर अर्को नयाँ मिति त्यसमा छापेर बजारमा बेच्न लान तयारी गरेको अवस्थामा हामीले केही कम्पनी, मान्छे र सामान, गोदामहरू बरामद गऱ्यौँ, नियन्त्रणमा ल्याउँ र सिलबन्दी गऱ्यौँ। उनीहरूलाई अहिले हाम्रो निर्देशन अधिकृतले अनुसन्धान गरेर कारबाही चलाइरहेको अवस्था छ। यसलाई छिटै निर्णय हुन्छ। म्याद गुज्रिएका खाद्य वस्तु बजारमा छ्यापछ्याप्ती छन्। विशाल ग्रुपकै मिलेमतोमा गैर कानुनी रूपमा अखाद्य वस्तु बजारमा पठाउने गरेको पक्राउ परी थुनामा रहेका आयन इन्टरनेसनल र अमेजन डिस्ट्रिब्युटर नामक वितरक समूहका प्रमुख रोनक बोथ्राले स्वीकार गरिसकेका छन्। उनका अनुसार 2 वर्षदेखि विशाल ग्रुपले रिलेबलिङको धन्दा चलाइरहेको छ। तर मथिल्लो तहकै व्यक्तिलाई कठालो समातेर कठघरामा उभ्याउनुको साटो साना कामदार पक्राउमै सरकारी संयन्त्र अल्झिएको छ, जसले मानव स्वास्थ्यमाथि खेलवाड गर्ने यस्तो गिरोहले उन्मुक्ति पाउने आशंका व्याप्त छ। जिल्ला प्रशासन कार्यालय काठमाडौँको नेतृत्वमा वाणिज्य विभाग र अपराध महाशाखाको टोलीले प्रमाणसहित 8 जनालाई असोज 15 गते रङ्गेहात पक्राउ गरेको थियो। कालोबजारीको मुद्दा बाहेक अन्य वाणिज्य विभागले हेर्ने कानुनी अडचनका कारण प्रशासनले यो मुद्दा वाणिज्यलाई जिम्मा लगाएको छ। तर पक्राउ परेको 15 दिन बितिसक्दा समेत वाणिज्यले कारबाहीको निर्णय बाहिर ल्याउन सकिरहेको छैन, जसले अनुसन्धानभित्र के खिचडी पाक्दैछ प्रश्न अनुत्तरित बनिरहेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा उत्सव वाग्लेका साथमा सन्तोष विके थापा, काठमाडौँ। काठमाडौँको बुद्धनगर स्थित काठमाडौँ मोडल स्कुलले लकडाउनका बेला पनि मासिक शुल्क बढाएर लिएको भन्दै अभिभावकहरूले विद्यालय घेराउ गरेका छन्। अभिभावकहरूले कोभिड-19 का कारण पठन पाठन बन्द भएको अवस्थामा पनि बढी शुल्क लिएको भन्दै आज बिहान विद्यालय घेराउ गरेका हुन्। महामारीको अवस्थामा विद्यालय पनि बाँच्नुपर्ने र अभिभावक पनि सहज अवस्थामा रहनुपर्ने गरी अनलाइन कक्षाको शुल्क निर्धारण गर्न आफूहरूले पटक पटक आग्रह गर्दा समेत सुनवाई नभएको अभिभावकहरूले बताएका छन्। अभिभावकहरूले वार्षिक शुल्क तिर्न नसक्ने, अनलाइन शिक्षाको छुट्टै शुल्क निर्धारण हुनुपर्ने र विद्यालयमा अभिभावकको प्रतिनिधि हुनुपर्ने माग गरेका छन्। उनीहरूले कोभिडको अवस्थामा अनलाइन शिक्षाको शुल्क निर्धारण गरी लिनुपर्ने ठाउँमा मासिक शुल्कमै 500 रुपैयाँ बढाएर लिएको बताएका छन्। मा के छ भने अहिले स्कुल पनि बाँचोस्, अभिभावक पनि धेरै ऋणमा नपरोस् भन्ने शर्तमा हामीले फी एउटा स्ट्रक्चर, उहाँहरूको खर्च स्ट्रक्चर क्याल्कुलेसन गरौँ पनि भने उहाँहरूले गर्नु भएन। अभिभावक सङ्घका संयोजक शुभ प्रभावत घिमिरेले सरकारले अनलाइन शिक्षाको शुल्क निर्धारण नगरिदिँदा विद्यालयहरूले आफू खुसी पैसा उठाउने गरेको बताउनुभयो। अभिभावकहरूको पेसा रोजगारीको अवस्थामा सरकारले सहयोग गर्नुपर्ने ठाउँमा द्वन्द्व सिर्जना गरेको बताउनुभयो। त्यहाँनिर तिनै तहका सरकारहरू चुकेको अवस्था छ। उसले अन्यलता छोडिदियो अनि त्यस कारणले स्कुलहरूले आफू खुसी शुल्क लिन लाए। त्यति मात्र होइन, तपाईँको अहिले त मासिक शुल्क, शिक्षण शुल्कको 50% को कुरा आइरहेको छ। त्यसमा एनुअल फी लिएका छन्, अरू किसिमको शुल्क लिएका छन्। यो त केएमसीको मात्र कुरा होइन, यो त प्रतिनिधि पात्र एउटा घटना मात्र हो। यो घटना सरकारले निजी लगानीका संस्थागत विद्यालयमा अनलाइन शिक्षाको शुल्क निर्धारणको जिम्मा स्थानीय तहलाई दिएको थियो। असोज दोस्रो साताभित्र शुल्क निर्धारण गरी कार्यान्वयनमा ल्याउनु पर्ने व्यवस्था गरिए पनि अहिलेसम्म अधिकांश स्थानीय सरकारले शुल्क निर्धारण गर्न सकेका छैनन्, जसको फाइदा उठाउँदै केही विद्यालयहरूले आफू खुसी शुल्क निर्धारण गर्न थालेका छन्। यो सँगै अधिकांश विद्यालयहरूमा अभिभावक र निजी विद्यालयका बीचमा विवाद बढेको देखिन्छ। इलाका प्रहरी कार्यालय बुटवलका प्रहरी हवलदार र उनकी श्रीमती 4 लाख घुससहित रङ्गेहात पक्राउ परेका छन्। प्रहरी हवलदार शिवचन्द्र साहानी र श्रीमती निर्मला केवटले सेवाग्राहीबाट घुस रकम लिँदै गर्दा अख्तियार दुरुपयोग अनुसन्धान आयोगको कार्यालय बुटवलले पक्राउ गरेको हो।
प्रहरी थुनामा रहेका एक आरोपितलाई धरौती तारिखमा छुट्याइदिने भन्दै थुनुवाका आफन्तजनबाट घुस रकम लिँदै गर्दा रूपन्देहीको सियारी गाउँपालिका 7बाट उनीहरूलाई नियन्त्रणमा लिएको अख्तियार कार्यालय बुटवलका प्रवक्ता सुरेश भुषालले जानकारी दिनुभयो। थुनुवाका आफन्तजनबाट घुस रकम लिँदैछन् भन्ने सूचनाका आधारमा शुक्रबार दिउँसो उनीहरूलाई पक्राउ गरिएको र घटनाका सम्बन्धमा थप अनुसन्धान भइरहेको प्रवक्ता भुषालको भनाइ छ। सल्यानको मालनेटा अदुवाका लागि प्रसिद्ध स्थान हो। यहाँ उत्पादन हुने रेसाविहीन अदुवा एसियामै उत्कृष्ट मानिन्छ। एसियामै रेसाविहीन अदुवा उत्पादन हुने मालनेटामा व्यावसायिक खेती गर्न थालिएको छ। सल्यानबाट उत्तर कुमार साहुको रिपोर्ट। खाद्यान्न बालीभन्दा अदुवाबाट राम्रो आम्दानी लिन सकिने भएपछि पछिल्लो समय किसानको आकर्षण अदुवा खेतीतर्फ बढेको छ। माटो र उपयुक्त हावापानीका कारण एसियामै उत्कृष्ट रेसाविहीन अदुवा उत्पादन हुने पकेट क्षेत्रका रूपमा रहेको सल्यानको मालनेटा ढारखानीका किसानहरू परम्परागत अदुवा खेतीलाई व्यवसायी बनाउन उन्मुख भएका छन्। मालनेटाकै कारण सल्यान रेसाविहीन अदुवा उत्पादनमा प्रख्यात मानिन्छ। अदुवा बेसार खेतीबाट झनै राम्रो आम्दानी हुन थालेपछि यहाँका किसानहरू उत्साहित पनि बनेका छन्। थोरै जग्गामा पनि उत्पादन र आम्दानी राम्रो हुने भएपछि किसान अन्नबालीको साटो व्यावसायिक अदुवा र बेसार खेतीमा जम्दैछन्। यो चाहिँ अब निर्वाहमुखी खेती चाहिँ गरिरहेछौँ र हाम्रो यहाँको समग्र अदुवा खेतीबाट उत्पादनबाट समग्र यो गाउँले आम्दानी लिने भने वार्षिक 1 करोड 15-20 लाख राम्रो बजार रेट गयो भने र त्यसमा पनि अब बजार रेट भएन भने पनि कम्तीमा पनि 1 करोडको वर्षिनी चाहिँ अदुवा बाहिर निकासी गर्ने चाहिँ यहाँको किसानहरूले गर्नुहुन्छ। र 2.5 रोपनीको उसमा लगाएको छु मैले अदुवा होइन। कति कुन्टल जति उत्पादन हुन्छ? मेरो कन्ट्रोल त लगभग 20-25 कन्ट्रोल जति हुन्छ होला। चाहिँ बिउको लागि पनि आफूले राख्नुपर्ने हुन्छ होइन। अनि कति चाहिँ अब 1-2-3 सिजन गरेर बेचिन्छ। यो खेती गर्न लागेको त हामीहरूको त बाजे परबाजेदेखि पुर्खादेखि जहिले यो ठाउँमा बस्थे उहिलेदेखिबाट हामीहरू थपाउँदै अहिले त्यो हाल खेती हामीहरूले छोरा नाति पनातिहरूले गरिराखेको। अब 1 कुन्टल 12,000 14,000 रुपियाँ 20-25 हजार रुपियाँ कुन्टल गयो छ भनेपछि त्यसमा 8-9 कुन्टल फोल्यो छ भनेपछि 2-4 जनालाई बढी पनि पैसा भयो। जिल्लाको मालनेटा, ढारखानी, सिद्धेश्वरी, कोटमौला, दमारचौर लगायतका ठाउँमा अदुवा खेती बढी गरिन्छ। जिल्लामा 2410 हेक्टर क्षेत्रफलमा अदुवा र बेसार खेती गरिँदै आएको छ, जसबाट 31,406 मेट्रिक टन उत्पादन हुँदै आएको अदुवाकै क्षेत्रमा काम गर्दै आएको जोन कार्यक्रमको तथ्याङ्क छ। विगतका वर्षहरूमा अदुवा र बेसारले बजार नपाउँदा निराश बनेका किसानहरू पछिल्लो समय पुनः राम्रो मूल्य पाउन थालेपछि खेतीमा आकर्षण बढेको हो। बिक्री वितरणको लागि पनि बिक्री वितरण गर्नलाई ढुवानी साधनको अभाव भयो भन्ने अवस्थामा चाहिँ किसानलाई ढुवानी साधन पनि 50% अनुदानमा उपलब्ध गराउने र बिउमा पनि अनुदान दिने जस्ता कार्यक्रमहरू चाहिँ सञ्चालन गरिरहेको छ। यहाँको अदुवा स्थानीय बजार, सहकारी तथा व्यापारीहरू मार्फत दाङ, नेपालगञ्ज, सुर्खेत, बुटवल, पोखरा, काठमाडौँ तथा भारत र बङ्गलादेशका विभिन्न सहरहरूमा निर्यात हुने गरेको छ। तर किसानहरूलाई यसको उत्पादन, भण्डारण, प्रशोधन र बजारीकरणमा सरकारले ठोस नीति ल्याई सहयोग गर्न आवश्यक छ। सगरमाथा टेलिभिजनका लागि उत्तर कुमार साहु, सल्यान। कोरोना कहर सुरु भएपछि भारतसँगका नाका बन्द भएको 6 महिना बितेको छ। नाकाबाट मालवाहक गाडी र नेपाली नागरिकलाई मात्रै आउन दिइएको छ। सुदूरपश्चिमको मुख्य नाकाका रूपमा रहेको कैलालीको त्रिनगर नाकाबाट पनि मालवाहक सामान तथा नेपाली नागरिक मात्रै आउने गरेका छन्। यी नाका बन्द भएपछि स्थानीय बजारमा व्यवसाय बढेको हो। कैलालीबाट दिनेश विष्टको रिपोर्ट। अहिले दशैंको चहल पहल बढेको छ। कोरोना भाइरसका कारण अधिकांश सेवा प्रभावित भए पनि बजारमा चहल पहल घटेको छैन। अहिले सुदूरपश्चिमको अस्थायी राजधानी धनगढीमा चहल पहल बढेको हो। चाडबाड लागेसँगै विगतका वर्षमा नाकातिर निकै भिड हुन्थ्यो। 1 किलो चिनी तथा साबुन किन्न पनि सीमावर्ती बजार पैलिया तथा बनगवामै पुग्ने नागरिकले स्थानीय बजारमै किनमेल गर्न थालेका छन्। जस्तै स्थानीय व्यवसायी खुसी भएका छन्। पहिले हामी के गर्थ्यौँ भने कुनै पनि ग्राहकहरू के गर्थ्यो बन्दगाउँ दौडिन्थ्यो भने अहिले ग्राहकको चाप धेरै बढेछ। हामीहरू भनाइ के हो भने यस्तै होस्, नेपालको विकास होस्, नाकाहरूबाट माल आओस्, भन्सारबाट केही छन् तर चोरीको माल
प्रशासनले बन्द गरोस्। दोस्रो कुरो के छ भनेपछि हामीले व्यापारीहरूले भ्याट तिर्दा पनि ठिक छ, सरकारलाई फाइदा हुन्छ, भ्याट हामी तिर्न तयार छु। नाका बन दैनिक खाद्यान्न, लत्ता कपडा, तरकारी लगायतका सामान किन्नेको यति बेला सीमावर्ती बजारमा भिड देखिन्थ्यो। स्थानीय बजार छोडेर उनीहरू भारतीय बजारमै पुग्थे, तर कोरोना महामारीले उनीहरूलाई स्थानीय बजारबाटै किनमेल गर्न बाध्य बनाएको छ। यसले स्थानीय क्षेत्रको व्यवसायमा टेवा पुगेको छ। अब हामी पुरा नबुझेर पनि रेट नबुझेर पनि इन्डियाबाट सामान ल्याउने गर्थे। त्यही रेटमा अहिले नेपालमै धनगढीमै पाइन्छ भने जो बनगाउँ हाम्रो पाइन्थ्यो। चिनी भयो, तेलहरू गर्नु, जिरा धनियाँ, त्यही रेट यहाँ पनि छ। अहिले किनिराखेका छन्, उपभोक्ताहरू पाइराखेका छन्। नेपाली ग्राहकहरूलाई मात्रै लक्षित गरेर सञ्चालन भएका सीमावर्ती बजार बन्द हुनुपर्ने पक्षमा व्यवसायी छन्। भारतमा बिक्री नभएको गुणस्तरहीन सामान समेत भारतीय व्यापारीले सीमावर्ती बजार मार्फत बिक्री गर्ने गरेको गुनासो नेपाली व्यवसायीको छ। घरका लागि सामान ल्याउँदा भन्चार छुटसँगै चेक जाँच समेत नहुने हुँदा सरकारको राजस्व घाटासँगै उपभोक्ताको स्वास्थ्यमा समेत असर परिरहेको व्यवसायी बताउँछन्। नेपालबाट जति पनि इन्डियाको नजिकको बोर्डरहरूमा जुन उपभोक्ताहरू सामानहरू खरिद गर्न जान्थे, त्यो अहिले बन्द भएको अवस्थाले गर्दाखेरि अहिले यहाँको हाम्रो स्थानीय बजारहरू जस्तै बोर्डर एरियाको जम्मै बजारहरू धनगढीको मात्रै होइन अन्य ठाउँको पनि चहल पहल एकदम व्यापक रूपमा बढेको छ। किन भन्दाखेरि हिजोको दिनमा 5 किलो आलु चाहिए पनि जाने, 2 किलो चिनी चाहिए पनि जाने, अहिले त्यो पूर्ण रूपमा बन्द भएकोले गर्दाखेरि यो कुरा चाहिँ हामी अब सधैँको लागि बन्द आउनुपर्छ जस्तो लाग्छ। किन भन्दाखेरि डाइरेक्ट त्योबाट चोरी पैठारी भएर आउने मालहरू, त्यसरी आएको मालहरूमा पनि अब राम्रोसँग भन्सारले पनि चेक जाँच नगर्ने। नेपाली नागरिकले सामान्य सामानका लागि पनि भारतकै भर पर्नुभन्दा नेपाली बजारबाटै खरिद गर्न कोरोनाले सिकाएको छ। अब सामान्य तरकारीका लागि समेत भारतकै भर पर्ने परिपाटी छोडी स्वदेशी उत्पादनलाई बढावा दिने काममा सबैको सक्रियता हुन आवश्यक छ। सगरमाथा टेलिभिजनका लागि कैलालीबाट दिनेश विष्टको रिपोर्ट। थोरै समय र सानो लगानीबाट प्रशस्त आम्दानी लिन सकिने व्यवसाय हो माहुरी पालन। पछिल्लो समय बाँकेमा पनि माहुरी पालनलाई व्यवसायीकरण गर्दै लाखौँको आम्दानी गरेसँगै यसतर्फ आकर्षण बढ्न थालेको छ। बाँकेबाट मधु पौडेलको रिपोर्ट। सानो लगानी तथा कुनै पनि मौसममा गर्न सकिने व्यवसाय हो माहुरी पालन। यो व्यवसाय गर्नका लागि अन्य व्यवसायी जस्तो स्थान छनौट तथा कृषि व्यवसायमा भोग्नुपर्ने पीडाहरू भोग्नु पर्दैन। सफा र स्वस्थ व्यवसायको रूपमा रहेको माहुरी पालनबाट लाखौँको आम्दानी लिन सकिन्छ। विगत लामो समयदेखि व्यावसायिक माहुरी पालन गर्दै आएकाहरू केही समस्या भए तापनि माहुरी पालन घाटाको पेसा नभएमा ढुक्क भएको देखिन्छन् माहुरी पालन गर्दै आएका व्यवसायी। होइन, अहिले अब धेरै गफ लाउने कुरा आउँदैन छ र मैले अब यो लगभग 60 घाट लगभगबाट चाहिँ 10 कुन्टल र 10.5 कुन्टलदेखि अब 11 कुन्टलसम्म मैले उत्पादन गरेको छु। अब त्यसमध्येबाट चाहिँ अब अलिअलि त्यसमध्येमा खर्च हुन्छ लगभग अब यताउता चरणमा गाडीमा हाल्दा ल्याउँदा लोड अनलोड गर्दा यताउता सरसामान गर्दाखेरि तपाईँको चाहिँ लगभग 1.5 लाख रुपियाँ खर्च हुन्छ। मह हाम्रो शरीरलाई बहुउपयोगी खाद्य वस्तु हो। महले मान्छेको स्मरण शक्ति तेज बनाउनुका साथै अनेक रोगको औषधिको रूपमा प्रयोग गरिन्छ। हामीलाई चाहिने कार्बोहाइड्रेट, प्रोटिन, भिटामिन बी र सी, आइरन, म्याग्नेसियम, क्याल्सियम, पोटासियम, फस्फोरस, सोडियम जस्ता आवश्यक तत्त्व पाइन्छ। त्यस्तो फरक त खै खासै त्यस्तो अनुभव त गरियो होइन, तर यो राम्रो भयो होला भन्ने अनुमान हो। हामी उमेर छिप्पिँदै गरेका मान्छेलाई त्यो चाहिँ नि छैन, तर चाहिँ नि यो रुवा काँसो लागेको पुरानिएको त्यस्तो काँसोको चाहिँ नि बिमारीलाई केही अरू आयुर्वेदिक औषधिसित मिसाएर खाँदाखेरि सन्चो भएको चाहिँ नि हामीले अनुभव गरेका छौँ। मैले आफूले अनुभव गरेको छु। माहुरी पालन व्यवसायीलाई नेपाल सरकारले त्यति चासो दिएको पाइँदैन। नेपालमा महको व्यवसायी उत्पादनलाई उच्च प्राथमिकता दिने हो भने नेपाली महलाई विदेशमा पैठारी गरी वैदेशिक मुद्रा आर्जन गर्न सकिने प्रशस्त सम्भावनाहरू देखिन्छ। यसतर्फ सरकार निकायको ध्यान जानु जरुरी छ। सगरमाथा टेलिभिजनका लागि बाँकेबाट मधु पौडेलको रिपोर्ट। सगरमाथा प्राइम समाचारमा पुनः एकैछिन विश्रामपछि
विश्वभर कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 11,04,000 नाग्यो। 3,92,62,हजार बढी संक्रमित। र आइपिएलमा किङ्स 11 पन्जाबको दोस्रो जित। बेङ्गलोर 8 विकेटले पराजित। आज मुम्बई इन्डियन्स र कोलकाता नाइट राइडर्स भिड्ने। अब पालो अर्थ समाचारको। अर्थ समाचारका प्रायोजक हो आफ्नो विश्वास हो त्रिशक्ति सिमेन्ट। खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडले कार्तिक 3 गतेदेखि काठमाडौँ उपत्यकामा खसी बोका बिक्री सुरु गर्ने भएको छ। कम्पनीको थापाथली स्थित प्रादेशिक कार्यालय परिसरबाट कार्तिक 3 गतेदेखि दशैंका लागि खसी बोका बिक्री वितरणको काम सुरु गर्ने भएको हो। कम्पनीले बजार मूल्य नियन्त्रणका लागि भन्दै हरेक वर्षको दशैंमा खसी बोका र च्याङ्ग्रा बिक्री गर्दै आएको छ। तर यसपटक प्राविधिक कठिनाइले गर्दा मुस्ताङबाट च्याङ्ग्रा ल्याउन नसकिएको कम्पनीले बताएको छ। त्यस्तै 2000 खसी बोका र च्याङ्ग्रा बिक्री गर्ने योजना रहे पनि आयातमा कठिनाइ हुँदा केही संख्यामा खसी र बोका मात्रै बिक्रीमा राखिने कम्पनीका बागमती प्रदेश कार्यालयका प्रमुख पवित्रा गौतमले बताउनुभयो। यस वर्ष तुलसीपुर, दाङ र हेटौडाबाट 1000 वटा खसी बोका ल्याइएको उहाँले बताउनुभयो। किनभने टाढाबाट आएको खसी बोकाहरूलाई रेस्ट दिनुपर्ने हुन्छ। हामी दाना पानी त्यसको छ एउटा पशु चिकित्सकको अनुसार हामी रेखदेखमा हामी खसी बोकाको खानपिनको व्यवस्था गर्छौँ। र भोलिपल्ट 3 गते कार्तिकदेखि हामी धमाधम बिक्री सुरु गर्छौँ। हामी खसी बोका ल्याउँदैछौँ तुलसीपुर, दाङ र हेटौडाबाट। कुल मिलाएर अहिलेसम्म चाहिँ 1000 गोटा खसी बोका ल्याएर हामी आम उपभोक्ता माझ बिक्री वितरण गर्ने हाम्रो कार्यक्रम रहेको छ। कम्पनीले यसअघि दशैंको लागि 1000 वटा खसी बोका र 1000 वटा च्याङ्ग्रा बिक्री गर्ने बताएको थियो। तर कोरोना भाइरसको संक्रमणले गर्दा बजारमा आम उपभोक्ताको क्रय शक्ति घटेको अनुमान गरिएकाले यस वर्ष कम आपूर्ति गर्न लागि उहाँले बताउनुभयो। पहिलो चरणमा 1000 संख्यामा खसी बोका ल्याई बिक्रीमा राखिने र माग बढ्दै गए बजारलाई सन्तुलित राख्न थप आयात गर्न सकिने गौतमले बताउनुभयो। यस वर्ष कम्पनीले खरिद गर्दा नै खसी बोकाको मूल्य गत वर्ष भन्दा 40 रुपैयाँ बढी परेकाले अघिल्लो वर्ष भन्दा केही बढी मूल्य कायम हुन सक्ने गौतमले बताउनुभयो। दशैं नजिकैसँगै बजारमा चहल पहल बढेको देखिए पनि व्यापार नभएको व्यवसायीहरूले बताएका छन्। काठमाडौँ उपत्यकाका मुख्य बजार क्षेत्र न्यू रोड, महाबौद्ध, इन्द्रचोक, असन, मखनटोल लगायतका क्षेत्रमा दशैं नजिकैसँगै किनमेल गर्नेहरूको चहल पहल बढेको देखिन्छ। कोरोना संक्रमणको जोखिम भए पनि मानिसहरू आवश्यक सामग्री किनमेल गर्नका लागि बजार पुग्ने गरेका छन्, जसका कारण मुख्य बजार क्षेत्रमा चहल पहल बिस्तारै बढ्दै गएको छ। बजारमा मानिसहरूको आवागमन बढेको भए पनि व्यापार नभएको व्यवसायीहरूले बताएका छन्। न्यू रोड मखनटोल स्थित सूरज आर्केड व्यापार संघका महासचिव सुरेश श्रेष्ठले व्यापार नै नहुँदा कतिपय व्यापारीहरू पलायन हुने स्थितिमा पुगेको बताउनुभयो। कोरोना रोकथामका लागि लामो समय लकडाउन हुँदा समेत सरकारबाट कुनै राहत नपाएको गुनासो समेत उहाँले गर्नुभयो। अहिले व्यवसाय खुल्ला भए पनि 3-4 दिनसम्म एकपटक मात्रै बहनी हुने गरेको उहाँले बताउनुभयो। दशैंको बेलामा पनि व्यापार नहुँदा झनै समस्यामा परेको श्रेष्ठले बताउनुभयो। खानु पर्यो हैन, अब 3 दिनमा 4 दिनमा एकचोटि बोनी हुन्छ भनेदेखि त्यो पैसाले के गर्न सकिन्छ हैन। अब न सरकारबाट हामीलाई केही राहत पाइयो हैन, न ट्याक्समा छुट दियो हैन। अब तपाईको त्यो भएकोले अहिलेको पिरियडमा चाहिँ हामी व्यापारीहरू चाहिँ धेरै नै मार्कामा छौँ। कोरोना संक्रमणको जोखिमका कारण भिडभाड हुने बजार क्षेत्रमा नजान सरकारले आग्रह गरिरहेको छ। यस्तो समयमा अत्यावश्यक भएका सामग्री खरिद गर्न मानिसहरू बजार गएको पनि देखिँदैन। त्यसैले पनि लत्ता, कपडा, जुत्ता, मोबाइल, गरगहना लगायतको व्यापार कम भएको व्यापारीहरूको अनुमान छ। यो सँगै हामी सगरमाथा प्राइम समाचारको अन्त्यमा छौं। अन्त्यमा मुख्य समाचार फेरि एकपटक। कोरोना संक्रमणबाट पछिल्लो 24 घण्टामा 21 जनाको मृत्यु। 4392 मा कोरोना संक्रमण पुष्टि। 3522 जना निको भए।
दशैंपछि आन्दोलन गर्ने प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसको घोषणा। सरकार कोरोना रोकथाम र नियन्त्रणका लागि गम्भीर नभएको सभापति देउवाको आरोप। सल्यानको मालनेटामा उत्पादन हुने रेसाविहीन अदुवा एसियामै उत्कृष्ट। विश्वभर कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 11,04,000 नाग्यो। 3,92,62,हजार बढी संक्रमित। र आइपिएलमा किङ्स 11 पन्जाबको दोस्रो जित, बेङ्गलोर 8 विकेटले पराजित। आज मुम्बई इन्डियन्स र कोलकाता नाइट राइडर्स भिड्ने। हौस् त सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmatha.tv नेपालमा हेर्न सक्नुहुनेछ। तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/stv नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।